फागुने यहाँबाट कति टाढा छ अब? अँ। ढोरपाटनबाट यो जाउलो बिसाउने फेरि के अरे जङ्गले बिसाउने फेरिबाट हिँड्दै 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 सरी हिँड्दै आयो ए दुई हजुर अब यहाँ हामी यो कहाँनिर आइपुग्नु आयो त सर कर्मा सर हामी कहाँ आइपुग्नु आयो देउराली कस्तो रहेछ हेरौँ त वाह देखिरहेछ है कति मिटर हाइटमा हो माथि 4050 वाह
यो बाटो चाहिँ कहाँ जान्छ? यो थाङपुर यो बाटो चाहिँ तपाईँको तक्सेरा जाने तक्सेरा जाने यो मेन चाहिँ मेन फागुनेको धुरी चाहिँ यो ए अब यहाँबाट उता चाहिँ बागलुङ पर्यो होइन? यो गेटदेखि उता चाहिँ बागलुङ अब यता चाहिँ यता चाहिँ पुरी रुकुम पर्यो होइन? यहाँदेखि अब चाहिँ फागुनेको धुरी आयो। अब यहाँबाट चाहिँ हामी आजको हाम्रो ट्रेक थाङपुरसम्मको हुनेछ। डाँडा कटेर जानुपर्छ। उताबाट देखिएको अघि नैको दृश्य यो। हेर्नु यो खोला कस्तो मिठो सुसाएको क्या। अब यो यहाँदेखि फेरि उता छ जानुपर्ने। कस्तो होला फेरि यस्तो आयो। शिव राई सरले चाहिँ खोटाङदेखि आएर यहाँ डोल्पा जाने बाटोमा थाङपुरमा यहाँ वाचिमा बनाएर यो कुन भन्छ त? यो अहिले घामले छ नि, यो कुन हो? कुनै अफिसले कि अथवा सरकारले कि गाउँ तपाईँले यहीँ चलाउनु भएको थियो? होइन, ए पुछारले मात्रै छुटिने भयो यो घोडा र खचडको होइन? घोडाको लामो हुने भयो, खचडको छोटो।
छेउमा खोलाको आनन्दको आवाज, पानीको आवाज, अनि बाटो पनि कस्तो राम्रो। एकछिन पानीलाई गीत गाउँदै बर चाहिँ त रुख चाहिँ बर अनि अनि पकाएर कागज बनाउने हो। नेपाली कागज चाहिँ यसैबाट बन्ने हो।
के देखिन्छ है त घरमा के आयो रे ए दहीले अनि अहिले बिसाउनु न अहिले अलि ओके के भन्छ त्यसलाई अब दही खाँदाखेरि अहिले त्यसले केही खराब गर्दैन हे पिल्माको तिरै तिर याम खार भिरै भिर भेट होला मैकोट सिरै सिर दाजु यो पेल्माको अर्थ चाहिँ के हो खास थाहा छ हजुरलाई पेल्मा भनेको चाहिँ के हो खास गाउँको नाम त त्यो कसरी राखेको थाहा छ खै पहिला बुढो पुरानो हजुर बुढो पुरानोले पहिला जुजु बाजाले खेउरी राखेको ए हजुरलाई थाहा छैन पहिला जुजु बाजा हजुर अगाडि कुन कुन ठाउँ छ भनिदिनु त अब डुलिया होइन यहाँबाट तातो पानी अनि के अरे तातो पानीबाट हिमबाट रुकुईबाट डुलिया डुलियाबाट त अब सरतारा नाङ्गे त सरतारा अनि कता ल धन्यवाद है त हजुर किन भागेको हो गोपी दिदी नमस्ते हजुर नमस्तेलाई त जेदो के पो भन्छ जिदो भन्छ है म उता यो अप्पर डोल्पा अनि सेपोक्सुन्ड हिँडेको दिदी त्यस पछाडि अब यो बाटो आएको अहिले तातो पानी जाने भनेको दिदी कति टाइम लाग्छ कतिमा पढ्नुहुन्छ अरे 2मा अनि यो आज भाडा तपाईँ सधैँ यो भाडा धुनुहुन्छ कि आज मात्रै धुनुभएको आज मात्रै स्कुल चाहिँ कहाँ छ हजुरको नाम कस्तो मजाले धुनुभएको त कति ज्ञानी हुनुभएको तपाईँ है ल
बगिरहेछ जिन्दगी हस् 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 ए ल हस् धन्यवाद त्यो परको सानो साइनबोर्ड भएकोमा के भन्छ हौ नाना नाना नमस्ते कसं कांच जे देऊ दो नमस्ते हो म्हणे हो शिल्पत बताने हिमगाउँको तिरैतिर गुइबाङको भिरै भिर भेट होला ल म लागेँ है त हजुरहरू है ल बाई जस्तै बगिरहेछ ठाउँ ल देखेको माथि देखियो टुप्पोको टुप्पोको त्यो अङ्कल कि रे स्यार्लु फट्टाफट्टी भन्ने है स्यार्लु अनि यो माथि यो डाँडालाई चाहिँ हामी घुलिङ भन्छौँ दिन अनि उयो हिमालको त्यो हिमाल अब त्यो हिमालको नाम थाहा भएन यो खोलाको नाम त्यो खोलाको नाम के भन्छ काली गण्डक भेरी भेरी हो मलाई थाहा छैन अनि यो के हो यो बुकी भयो यो पारी गाउँ के हो पारी घरि हराइहाल्छ होला ए ल आई गरिदिनुहोस् न त यहाँ रमाइलो भेटघाट भइहाल्यो यस्तै छ यो खोलासँग छुट्टिने भेटुने भर्सन फेरि आज बिहानै सुरु भइसक्यो खोलासँग केही समय बिछोड हुने हो कहाँ भेटिन्छ थाहा छैन दिवस हेर्नुलाई पहिलो चाहिँ खोला तर्नु पर्यो है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 101 102 103 104 105 106 107 108 109 110 111 112 113 114 115 116 117 118 119 120 121 122 123 124 125 126 127 128 129 130 131 132 133 134 135 136 137 138 139 140 141 142 143 144 145 146 147 148 149 150 151 152 153 154
दाउर पनि गाउँको थानहरू झर्ने ठाउँ यो दाउरा माथि राखेको मान्छे यो बाल्ने पनि ए के को हो यो माथि राखेको राति आज
स्टप गर बाय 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 लाग्यो यो बहुमदेखि 1900 मिटरको हाइटमा छ रहेछ यो जेङ्गला पासमा आएको भए तपाईँ कसलाई सम्झिनुहुन्थ्यो कस्तो फोटो खिच्नुहुन्थ्यो एकचोटि कमेन्ट गर्नुहोस् ल थ्याङ्क यू सो मच वाह
हाई भे जोसितले दिदी के छ खानै बस्ने मिल्छ मिल्दैन खाना बस अब चाहिँ हामी जेङ्ला फेदी टु हेडिङ टु कता हो सर आज कता हो जाने सालदाङ गाइस ओके सालदाङ कुन भिलेज रे सर लेट्स मुभ गाइस अझै माहिँदै झरेको डल्लेको तल बसेर के को दुध हो यो यहाँको ए हजुर
लागे म 12 दिनको ट्रेकिङ पछि तिमीलेको गाउँ पुग्न लागे म 12 दिन तल हलेर खोले खोले यता त हिँड्न बाटो रहेछ हिउँ देखिरहेछ हिमालयन रेन्ज क्यामेरामा टाढाबाट धान रोपेको देखिन्छ तर जौ रहेछ जौलाई उखेलेर मुठा बाँधेर घोप्टो पारेर आयो बाई गरिदेऊ ल बाई भनिदेऊ खोइ त बाई भनेको अघि त बाई भनिरहेको थियो अब चक्लेट खाएर होइन साथीसँग झगडा पर्ने त्यो लाज लागेको हो नमस्ते कति नयाँ कति राम्रो मान्छे आऊ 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 घर जानु ल नमस्ते भन्नुहोस् न त सबैले नमस्ते टसितेले भन्नु त ल ल आउनु ल लाज लाग्ने चाहिँ नआउने ज्ञानीहरू आउने लाज लाग्ने चाहिँ नआउने ल आऊ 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 ल उहाँहरू लजाउनु भयो ल मिल्ने शान्तिको नाम हुन्छ के याङजुङ रे याङजुङ बाई नानु अब चाहिँ म गएँ ल खै त बाई भन्नुभएको चाहिँ ल बाबु पनि बाई भन्नुभयो खै बाई ल
सेकेन्ड आइपुग्नु लाग्यो। हो यताबाट त कम थियो 5300 मिटर हुनेछ। त्यति होला त्यति मन थाहा भएन होइन ल हस्, थ्याङ्क यू सो मच, धन्यवाद हजुरलाई है। हस्। ल हस् गुड मर्निङ फ्रम सेगनको। अब हामी चन्द्रमाको मुस्कानसँगै हुने भयो। यस्तो मिठो चन्द्रमाले मुस्कान दिइरहेछ, सूर्यले पनि उताबाट फेरि प्रकाश दिए।
बेलुका भयो अब चाहिँ बस्ने बेला भयो भोलि मात्रै पुग्ने हो चलिरहेको रहेछ कोङमाला पास र सेपोक्सुङ लेकको बिचको फर्स्ट क्याम्पबाट शुभ प्रभात।